यस्तो ट्रेलर सेट गर्ने मन छ आफ्नो भिडियोमा। ल हेरौँ, सिकौँ आज। आफ्नो क्यानभा ओपन गर्ने, आफ्नो आइडी लगइन छ कि छैन पहिले चेक गर्ने, त्यस पछाडि यो भिडियोमा जाने। यो भिडियोमा क्लिक गर्ने, मुनि आइसक्यो त्यो क्रिएट ब्ल्याङ्क पोस्ट भनेर। अब यो यस्तो आए पछाडि यहाँनिर धेरै प्रकारका अप्सन दिन्छ टेम्प्लेट्स। यो टेम्प्लेट्सहरूलाई एडिट गर्न मिल्छ। यसको चित्र, अक्षर, कलर, ब्याकग्राउन्ड सबै एडिट गर्न मिल्छ। अब हामी यहाँ यो अक्षरहरू कसरी एडिट गर्ने, कसरी हटाउने तरिका सिकौँ। क्लिक गरे पछाडि यसरी एडिट गर्ने अप्सन आउँछ। अनि यो डिलिट नचाहिँदा कुरा डिलिट गर्न पनि मिल्छ। नचाहिँदा कुरा डिलिट गर्यो भने राम्रो डिजाइन बन्छ। यो आफूलाई आफ्नो भिडियोमा कस्तो चाहिएको हो। जस्तै मैले चाहिँ वेलकम टु माई च्यानल भनेर आफ्नो च्यानलको नाम @ भनेर हाल्न आँटेको छु। अनि सब्सक्राइब बटन पनि हाल्नुपर्छ। आफूलाई के चाहियो त्यो एडिट गर्ने, कलर पनि हाल्न मिल्छ। मैले वेलकम टु माई च्यानल लेखेँ। अब यसलाई एडिट गरौँ, कलर हालौँ। जतै पनि ड्र्याग गर्न सकिन्छ, जतै पनि सार्न सकिन्छ। यसलाई एडिट गरौँ, कलर हालौँ। कस्तो कलर मनपर्छ। सकेसम्म चाहिँ युट्युबमा रातो कलर चाहिँ म प्रयोग गर्नु भन्दिनँ थम्बनेलहरूमा, किनकि अब युट्युब पनि रातो आफ्नो थम्बनेल आफ्नो। तर यो चाहिँ थम्बनेल होइन, थम्बनेलमा चाहिँ रातो प्रयोग नगर्नु भन्छु। यो त भिडियो हो, भिडियोभित्र जोडिने एउटा ट्रेलर हो। अब यसलाई कलर हालौँ। त्यो माथि ए लेखेकोमा जाने, कलर हाल्ने। यसलाई बोल्ड गर्न मिल्छ, अन्डरलाइन गर्न मिल्छ, जस्तो नि बनाउन मिल्छ। यस्तो कलर हालेँ मैले चाहिँ। आफ्नो आफ्नो चोइसमा कलर हालौँ। यो अरू थप अक्षर लेख्नु छ भने कपी गर्न मिल्छ। कपी गरेर यताउति सार्ने त्यो टेम्प्लेट्स। त्यसरी गर्दा राम्रो डिजाइन बन्छ। जतिवटा पनि आवश्यकता अनुसार कपी गर्न सकिन्छ त्यो टेम्प्लेट्सलाई। जस्तो छ त्यो डिजाइनमा गर्दा अलिक राम्रो देखिन्छ। मैले चाहिँ यो फास्ट अन्डरस्कोर लर्नर 751 यो मेरो आइडी भयो। युट्युबमा @ फास्ट लर्नर 751 सर्च गर्दा ठ्याक्कै मेरो च्यानल आउँछ। यस्तो चाहिँ प्रत्येक च्यानलको एउटा एउटा मात्रै हुन्छ। त्यही भएर यस्तो @ हालेर यसरी टाइप गर्दा चाहिँ ठ्याक्कै आफ्नै च्यानल आउँछ भन्ने फिक्स हुन्छ। यो जहीँ नि ड्र्याग गरेर राख्न सकिन्छ, जतै पनि सारेर राख्न सकिन्छ। कहाँ उचित लाग्छ त्यहाँ राख्ने। फ्लेक्जिबल छ, जतै पनि राख्न मिल्छ, कलर हाल्न मिल्छ। अब यो सुरुमा सिक्दा चाहिँ अलिक अप्ठ्यारो हुन्छ। एक दुईचोटि गरे पछाडि चाहिँ, एक दुईचोटि सिके पछाडि चाहिँ सजिलो गरी कलर हाल्न सकिन्छ, ड्र्याग गर्न सकिन्छ। त्यो थाहा हुन्छ नि त कता के भन्ने कुरो। मैले यो यस्तो गरेँ। अब कलर हाल्छु। यो चाहिँ तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ राख्नुहोस्। मेन चाहिँ वेलकम टु माई च्यानल अनि सब्सक्राइब, यो महत्त्वपूर्ण कुराहरू चाहिँ नछुटाउनु होला। अब त्यो फोटो हटाएर आफ्नो फोटो राख्ने त्यहाँ, अथवा के को फोटो मनपर्छ त्यसकै फोटो राख्ने। म चाहिँ यो मेरो फोटो राख्छु। ड्र्याग एन्ड ड्रप गर्दा नि हुन्छ सिधै कम्प्युटरबाट। अनि यहाँ क्यानभामा अपलोड गरेर अपलोडेडबाट यता सार्न पनि मिल्छ। म चाहिँ यो एकैचोटि ड्र्याग एन्ड ड्रप गरेको यहाँ अपलोड हुन्छ। अपलोड गरेर यता सार्न पनि मिल्छ। ल मैले चाहिँ अब फोटो ल्याएँ भित्र। अब यो ड्र्याग गरेर ठ्याक्कै त्यो भित्र फ्रेममा आँट्ने बनाउनु पर्छ। भयो। कति भाग फोटोको देखाउन मन लागेको छ त्यो मिलाउने मिलिसक्यो होइन। अब चाहिँ यसलाई म वेलकमलाई कपी गरेर तल्लो सारेर सब्सक्राइब लेख्दैछु। अनि यसलाई रातो कलर हाल्छु म चाहिँ, किनभने अब सब्सक्राइब आँखा चलस्सै जाओस् भनेर मान्छेको मार्केटिङ त हो। सब्सक्राइब नलेखी नै हुन्छ, तर मान्छे लेख्थे। यसलाई कहाँ राख्नु उचित लाग्छ त्यहाँ राख्ने। म चाहिँ मुनि राख्छु।
कत्रो साइज मनपर्छ, साइज, कलर, ठाउँ फ्लेक्जिबल तरिकाले जहीँ पनि राख्न मिल्छ, जहीँ पनि राख्न सकिन्छ। Like, share, and subscribe.